सिक्किमले समयमा नै ठोस कार्य नगरेर नै विदेशीको लालछना सहन परेको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले बताएका छन्। उनले सिक्किमेहरूमाथि सुनियोजित षड्यन्त्र भएको बताउँदै यसले भारतीय गोर्खाहरूमाथि पनि गलत परिणाम हुने आशंका व्यक्त गरेका छन्। यसैले उनले भारतीय गोर्खा समुदायका राजनीतिक दलहरू समय रहँदा नै जातिप्रति इमान्दार हुनुपर्छ भन्ने पनि आह्वान गरेका छन्। नमस्कार, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज हामी सिक्किम विषय लिएर के आफ्नो विचार राख्दैछौँ। ओल्ड सेटलर्स अफ सिक्किम भन्ने एउटा समूहले 2013 सुप्रिम कोर्टमा जुन केस हालेको थियो कि सिक्किममा उनीहरूलाई ट्याक्समा छुट दिनुपर्छ भनेर, र त्यो केसमा जुन धेरै दलिलहरू दिएको थिए ती दलिलहरूमध्ये एउटा दलिल थियो केही बाहिरका मानिसहरू अनुप्रवेश भएर अनुप्रवेशकारीहरू सिक्किममा प्रवेश गरेर जस्तो नेपाल अधिराज्यका नेपालीहरू भनेर जुन दलिलहरू दिएको छ त्यो दलिलको आधारमा सिक्किम सरकारले सिक्किम सरकारका एडभोकेट जेनरल सिक्किम सरकारका एडिसनल एडभोकेट जेनरलले त्यो दलिलको विपक्षमा भनौँ सिक्किम नागरिकको पक्षमा सही प्रकारले तथ्य राख्नु नसक्नुको कारण आज सिक्किमका नागरिकहरू गोर्खा नेपालीहरूलाई आज सुप्रिम कोर्ट सर्वोच्च न्यायालयले विदेशीको संज्ञा दिएको छ। यो भारतीय गोर्खाहरूको निम्ति एउटा ठुलो कालो दिन हो यो है। जब उनीहरू 1975 सालमा भारतमा सामेल भए त्यस बेलादेखि उनीहरू भारतीय गोर्खाको हिसाबमा परिचित थियो, तर आज पनि हामी सिक्किमिज भनेर भन्छौँ। सिक्किमिज भारतीयहरू, सिक्किमिज गोर्खा, सिक्किमिज नेपाली, सिक्किमिज भोटे लाप्चे किन भन्छु भन्दाखेरि चाहिँ ती देशका नागरिकहरू अर्को देशमा राज्यको रूपमा सामेल भए, एउटा सार्वभौम देशको मानिसहरू अर्को देशमा सामेल हुँदा राज्य भएर सामेल भए र उनीहरूले देश हाम्रो भारत देशलाई आफ्नो माता आफ्नो आमाको रूपमा लिए जहाँ हाम्रो सुरक्षा हुन्छ भनेर उनीहरू आए, र तत्कालीन देशका पार्लियामेन्टले पनि देशका सरकारले पनि उनीहरूलाई धेरै सुविधाहरू धेरै सुरक्षाहरू प्रदान गरेको थिए। तीमध्ये यी सुरक्षाहरू छन् जो 1975 सालदेखि अघिका सिक्किमका नागरिकहरूलाई यो भारत देशभित्र धेरै सुरक्षाहरू सेफगार्ड छ जो हामी 371 पनि भन्छौँ, अनि त्यहाँ धेरै रियायतहरू पनि छ है। तर यो जजमेन्टले सिक्किमका नागरिकहरूको अस्तित्व सङ्कटमा गएको हामी देख्न चाहन्छौँ। अब त्यहाँका नागरिकहरू जो बाहिरबाट गएका नागरिक पनि सिक्किमी जस्तै सरह बाँच्नु पाउँछ भन्ने जुन जजमेन्टको केही धाराले उल्लेख गरेको छ त्यसले गर्दाखेरि अब सिक्किमका अल्पसङ्ख्यक जो नागरिक सिक्किमिजहरू छ त्यसलाई भारतका अन्य प्रान्तका मानिसहरूले ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तो प्रकारले अब हामी देखिँदैछौँ है। जसरी हामीले अस्ति पनि भन्यौँ लद्दाखमा आज जुन समस्या छ त्यही समस्या भन्दा ठुलो समस्या आज हामी सिक्किममा देख्दैछौँ, र यो स्थितिमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि सिक्किमिजहरूको पक्षमा सिक्किमिजका नेपाली भोटे लाप्चेको पक्षमा छौँ, अनि हामी सरकारलाई अपिल गर्छौँ न्यायपालिका र कार्यपालिका जुन चाहिँ दुईवटा ठुल्ठुलो हाम्रो देश चलाउने जुन संस्थाहरू छ यो देशको नागरिकको लागि निर्माण भएको अथवा बनिएको संस्थानहरू हो, र सिक्किम राष्ट्र देशमा जुन चुक्ति अनुसार आए अनि जुन संविधानको प्रोटेक्सन उनीहरूलाई दिए त्यो बरकरार हुनुपर्छ। अरू कुनै पनि देशको अरू धाराहरूले संविधानको अरू धाराहरूले त्यसलाई अवरोध गर्नु पाउँदैन, यो देशको सरकारले निश्चित गर्नुपर्छ। हामी देशको केन्द्र सरकार, देशको कार्यपालिका अनि देशको न्यायपालिकालाई यो अपिल गर्छौँ, अनि यो स्थिति यो सङ्कटकालीन स्थितिमा सिक्किममा पनि एउटा सरकार अहिले पनि निर्वाचित सरकार छ उनीहरूले पनि आफ्नो सरकारी तन्त्रहरू लगाएर एडभोकेट जेनरल लगाएर जे पनि सम्भावनाहरू छ
राजनीतिक न्यायपालिका डिप्लोमेटिक जे पनि सम्भावनाहरूको खोजी गरेर त्यो सिक्किमको सुरक्षालाई बरकरार राख्नु कदम चाल्नुपर्ने अहिलेको समय हो र जति पनि बाहिरहरू जो नागरिकहरू जो आवेग छ आक्रोश छ है जुन पीडामा छ उनीहरू पनि भारतवर्षको गोर्खाहरू लगायत उनीहरू पनि यो आवेग र पीडादेखि आफूलाई अलगै राखेर एकदमै धैर्यतापूर्वक देशको अधिक देशले दिएको अधिकार गणतान्त्रिक अधिकारको अनुरूप नै हामीले सङ्घर्ष गर्नुपर्छ अधिकार माग्नुपर्छ है जहाँ त्यहाँ हामीले अनपार्लियामेन्ट्री ल्याङ्ग्वेजहरू गर्नु हुँदैन है असङ्गठित सङ्घर्षहरू गर्नु हुँदैन बकमा आउनु हुँदैन अझै पनि षड्यन्त्रकारीहरू हाम्रो पछाडि लागिरहेको छ एउटा कुनै पनि कुरोहरू हामीले बिरायौँ भने त्यसको हामीले नराम्रो हामीले भोग्नुपर्छ जसरी हामीले सिक्किममा देख्यौँ समयमै यो कुरो खोजेको भए आज यो हालत हुने थिएन यो प्रत्येक गोर्खाहरूको यो राजनीतिक जुन सुरक्षाको सवाल चिन्हारीको सवालमाथि पनि यो यसले फेरि पनि चिन्ता गर्नुपर्ने स्थिति हुँदैछ यसैले गर्दाखेरि एकातिर भारतीय गोर्खाले राष्ट्रिय चिन्हारी र राजनीतिक सुरक्षाको माग गरिरहेको बेलामा भारतीय सिक्किमिजहरूले विदेशीको संज्ञा पाउनु भनेको यो हाम्रो लागि ठुलो एउटा घटनाको रूपमा हामीले लिनुपर्छ र अब हाम्रो जति पनि गोर्खाका राजनीतिक नेताहरू छ उनीहरू सचेत रहनुपर्छ अनि जातिप्रति इमान्दार हुनुपर्छ सचेत अनि जातिप्रति इमान्दार हुनुपर्छ एउटा भेग आवेगमा आएर वक्तव्य दिएर मात्रै काम हुँदैन त्यसलाई बुद्धिक बौद्धिक हिसाबमा राजनीतिक हिसाबमा डिप्लोमेटिक हिसाबमा अब कामहरू गरेर लिएर जानुपर्छ यो स्थिति भनेको भारतीय गोर्खाहरू आसाममा बस्ने गोर्खा नागाल्यान्ड मिजोरम मणिपुर त्रिपुरा तपाईँको हिमाचल देहरादुनमा बस्ने गोर्खाहरूले अब आपस्तमा यसको विमर्श सुरु गर्नुपर्छ कसरी भारतीय गोर्खाहरू अब सुरक्षित बस्न सक्छौँ किनभने हाम्रोमा परिश्रम र बुद्धि भए तापनि काहीँ न काहीँ हाम्रो इमान्दारिताको अभावको कारणले हामी यस्तो भइरहेको छौँ भनेर हामीलाई लागिरहेछ र यो घडीमा हामी सिक्किमिजहरूको पक्षमा सिक्किमिज नेपाली भोटे लेप्चाको पक्षमा हामी उभिएको हुन्छौँ र हाम्रो पक्षबाट गर्नुपर्ने जे पनि कामहरू हामी गर्नेछौँ भन्दै हामी तपाईँहरूलाई यही आश्वस्त गर्दछौँ यी भन्दै हामी एकताको सूत्रमा बाँध्ने भौतिक एकताको सूत्रमा बाँध्ने हामी सङ्कल्प गर्दछौँ यही तपाईँहरूलाई हामी भन्न चाहन्छौँ धन्यवाद।